नमस्कार है सबैलाई। हामी एङ्गरमा थियौँ अस्ति ल होइन उतै उतै बस्नु उतै जानु एङ्गरमा थियौँ कि होइन अब आजको एङ्गरको बाँकी लगभग आज समाप्त पार्नुपर्छ एङ्गर सकौँ है ल तपाईँको पेन र पेपर रेडी छ हामी अस्ति कहाँसम्म बसेका थियौँ एङ्गरको क्लासमा कुन टपिकमा थियो लेख्नु है त्यो कि म आऊ खेलौँ होइन भने मलाई सम्मान र आदर गर भने जस्तो व्यवहार हुन्छ भने त्यो गलत व्यवहार हो के भन्नु खोजिहाल्छ भन्ने अथवा सम्मान मान्यो भने आमा त तिमीले सक्छौ भने जस्तो त्यो एकदम गलत हो कसैमा छ भने त्यो कुरा तपाईँले बुझ्नुपर्छ कसैले सामान्य क्रिटिसाइज गर्यो भने चित्त दुख्ने नमजा आउने यता हेर्नु है यता ध्यान दिने सामान्य क्रिटिसाइज गर्यो भने रिसाउने फुस्किने नमिठो माउसी गर्ने त्यो गरेर सामान फुटाइदिने त्यो बानीले हामीलाई धेरै गाह्रो बनाइदिन्छ त्यो याद गर्नु बुझ्नु है सबै सर्फ भने याद गर्नु है अर्को फ्याक्टर भने तपाईँले मान्छे तपाईँदेखि तर्किने वातावरण बनाउनु नै तपाईँको ठुलो कमजोरी हो मान्छेले मान्दैनन् भन्नेको पछाडि के हो रे कि मैले मान्छेलाई सजिलो नबनाइदिएर नै सजिलो बनाउन धेरै त्याग चाहिन्छ मान्छेले म प्रति समर्पित हुन मेरो त्याग चाहिन्छ मेरो चलाकी चाहिन्छ मेरो चातुर्यता चाहिन्छ बुझ्ने मैले एउटा सम्झिनु भन्ने शब्द के सम्झिनु त अघि कसलाई भनेको थिएँ कता हेर्नु त कति भाइ कहाँ जानु खै हो उता हुनुहुन्छ 18 वर्ष भाइ के शब्द सम्झिनु भनेको ओके त्यस कारणले के जोड्नु पर्छ भने म अरूको प्रेमी या प्रिय हुनु पछाडि चाहे परिवारको साथीको चाहे आफन्तको मैले उसलाई आधार सम्मान र सहयोग सपोर्ट गरिदिएर अनि त्यो सन्तुष्टि लिएर अनि उसले दिएको प्रेम सद्भावलाई लिएर आफू त्यो थपथाप गरेर अनि जिन्दगी मजा लिने हामीलाई चाहिँ आफै बुझिदियोस् जस्तो भएको छ क्या मलाई आफै बुझिदियोस् र आफै माया गरोस् नर्मली त्यत्रो गल्ती मैले के गरे हुन्न नर्मली तपाईँ त्यत्रो ब्लन्डर गल्ती नि त्यस्तो चाहिँ गरे हुँदैन धेरै 2-3 जनाले गरे पनि धेरैले केही पनि गल्ती गरेन प्राय आफ्नो लागि चाहिँ तर तपाईँ के बुझ्नुहुन्छ भने अरूले पनि मलाई यतिकै मलाई माया गरे जस्तै अरूले मलाई माया गरेको जस्तो सोच्नुहुन्छ त्यो हुन सक्दैन त्यसको पछाडि निकै ताल तिक्रमबाजी गराउनु पर्छ याद गर्दै त्यो भयो भने चाहिँ तै हो कि यसलाई अलिकति भाउ दिउँ कि अलिकति माया गरौँ कि परिवार पाएन परिवारले कति त आजित भएपछि त्यही सोच्छ नि यसलाई के भाउ दिने भने जस्तो हुन्छ त्यो भएपछि चाहिँ तपाईँले बुझ्नुपर्ने फ्याक्टर के हुन्छ भने झन् आलाकान्छ केटाहरूको त नरिसाउनु आलाकान्छ केटाकेटीहरूको त ब्रेन पनि राम्रोसँग विकसित भइसक्यो हुँदैन तर के राइट के रङै छुट्याउन सक्नुहुन्न राम्रो त्यो मेरी हुन्न भने कसैकी हुन्न भन्ने सोचे हाम्रो त्यो गल्ती साँच्ची त्यो मेरी हुन्न त त्यो कसैको हुन्न ल अचाउनु गर्छ न तेरी नाम मेरी नि यार जब तक कन्याकुमारी ना तेरी नाम मेरी सिरियसली केटा पनि धेरै त केटा भेट न तेरो नाम मेरो बिहे गरेपछि त ना तेरा ना मेरा हुन आइसिया हो कि भन्नु न त्यस्तो माहौल आइसिया छ भने त्यति साह्रो जित हुनु हुँदैन भन्न खोजेँ त्यत्रो जितपनले गर्ने नै क्षति हो तपाईँलाई अभिवारीकै बनाइदिने बुझ्नै त्यसकारण तपाईँले त्यो स्ट्यान्ड लिनुहुन्छ क्या मान्छेलाई के हुन्छ भने अलिकति मैले स्ट्यान्ड लिन भने चाहिँ के हुन्छ नि मलाई हेप्छ जस्तो लाग्छ त्यस्तो नहुने कुरा यो दुनियाँमा हेप्ने भनेकै तपाईँको व्यवहारलाई झन् स्ट्यान्ड धेरै लिनलाई चाहिँ हेप्छ
ए स्ट्यान्ड तेरो मात्रै पृथ्वी मेरो जीव होइन भनेन केटाले के भन्दैन भने तेरो मात्रै धरती मेरो जीव होइन म चाहिँ के भन्छ गोरु पशु भन्छ मान्छे धनी मान्छे लु आइज तँलाई किन चाहिएको सामान भन्छै भन्दैन के होइन भन्छ त्यो कुरा तपाईँले बुझ्नु पर्यो र कतिपयले चाहिँ रिसमा आनन्दित महसुस गरे हुन्छ रिसमा आनन्दित महसुस गर्ने साथीहरू हात उठाइन्छ उहाँ है होइन बाहिर हात उठाउनु एक अरू रिसमा मजा लुट्ने र मजा आयो रिसार भन्ने को भन्नु त राम्रो भए पनि नराम्रो भए पनि के अरे हाम्रो स्वीकारिन्छ त्यो गल्ती गरेको व्यवहारहरू त्यो धेरै नराम्रो आफ्नो बानी नै एक्सेप्ट गर्नु हुँदैन आफ्नो नराम्रो बानी एक्सेप्ट गरेर राम्रो हुँदैन त्यो भनेर ठिक छ सन्तोषी केटाहरूको छ हाम्रो यता हेर्दा दाइ सन्तोकी साथीहरू हात तपाईँ सन्तोकी बस्नु परिवारले तपाईँलाई असन्तोकी भनेर आरोप लगाएको चाहनुहुन्छ अरू तपाईँ नउठाउँछ सन्तोकी के भन्दा के हो आफैले थाहा मजा त अहिले त्यस्तो होइन फेरि एउटा कुरा याद गर्दै तपाईँहरूलाई जति मैले यो भने पनि यति साह्रो त तपाईँहरू प्रायः भन्नु नि त यो त ग्रुप क्लासको कारणले भएर कोर्स भएको कारणले भनिरहेको नि त भोलिको दिनमा यस्तो भयो भने तपाईँ मिलाउनुहुन्छ अरू कुरा तपाईँको आफन्तहरूलाई यस्तो भयो भने तपाईँले सपोर्ट गर्न यी शब्दहरू प्रयास गर्नुहुन्छ र ट्राई गर्नुहुन्छ त्यस कारण पनि भने नि त है सबै कुरा यहाँ भने जस्तो मिल्दैन ठिक छ सबै भने जस्तो मिल्छ मिल्दैन त्यस्तो सरकारले एङ्गर टोलीलाई राखेर त मिल्दैन कोही थोरै एङ्गर पीडित हुन्छ कोही बढी एङ्गर पीडित हुन्छ बुझ्दै त्यो बुझ्नु जरुरी छ अनि रेस्पेक्ट गरेको अरूले दिने हो भन्ने कुरा उसले बुझ्या हुँदैन खोज्ने होइन तपाईँले भने जस्तो उनीहरूले गरेनन् भने उनीहरूले नबुझेको हुनसक्छ बुझ्यो कुरा नबुझेको हुनसक्छ नजानेको हुनसक्छ अथवा ठिकै छ त तपाईँलाई अलिकति बच्चै भनेर अथवा भाइ भतिजै भनेर हेपेको हुनसक्छ मायाले पनि ठाँसो ठुसो गरे हुनसक्छ त्यो याद गर्नुपर्छ है तपाईँलाई डिसरेस्पेक्ट गर्न खोज्या होइन उसको पनि तर्क छ ऊ पनि मान्छे हो ऊ पनि ढङ्ग ऊ पनि तपाईँ जति तपाईँको टाउको जस्तो त उसको टाउको त्यस्तै टाउको भनेको विवेक बुझ्दै त्यो भएर उसले तपाईँलाई त्यो व्यवहार गरेको हुनसक्छ त्यो तपाईँले बुझ्नुपर्छ फरक एङ्गलबाट हेर्न सक्ने क्षमता भएको जानु हाम्रो हरेक कुरालाई फरक एङ्गलबाट हेर्ने ठिक छ फेरि एकचोटि म क्वेसन सोध्छु है अल्छी लगाइरहेछ हो रिसाउने साथीहरू रिस सुरुवात पहिला के अनि प्रत्येक व्यक्ति महत्त्वपूर्ण हुन्छ है प्रत्येक व्यक्तिमा यसो नै एक एकवटा खुबी हुन्छ प्रत्येक व्यक्ति चाहिँ एकदमै व्यवहारको क्वालिटी भएको मान्छे प्राय मान्छेको व्यवहारमा क्वालिटी हुन्छ काहीँ काहीँ तपाईँले भने जस्तो हुन्छ काहीँ काहीँ उसले भने जस्तो हुन्छ
एङ्गर पनि मैले बारम्बार भनेको छु त्यो एउटा क्वालिटी हो, एउटा गुण हो। सही ठाउँमा प्रयोग गरेर नि एङ्गरले रिजल्ट मात्रै निकाल्नु, बुझ्नु? तपाईँले आफ्नो एङ्गरलाई चाहिँ त्यो एनर्जी, एङ्गरको एनर्जीहरू मेन्टेन गर्न ट्राई गर्नु, बुझ्नै भयो? यहाँ अचम्मै र उल्कै रिसाउने मात्रै हात रहेन। एक अरू अचम्मै र एकदम त्यो त कहिले हेर्दैन, 3 जना 4 5 एकदमै क्या त्यो रिस उठेपछि त्यो आँखै नदेखिने टाइपको 5 6 7 जना ल। अनि अर्को फ्याक्टर भनेको चाहिँ तपाईँको रिसाएर तपाईँलाई के सहयोग भएको छ भन्ने कुरा नि तपाईँले जान्नु। तपाईँ रिसाएर जस्तै म एउटा पेन किनेर छु दोकानमा, अनि त्यसपछि यो पेनको 1000 रुपैयाँ भन्छ क्या मलाई, होइन के 1000 रुपैयाँ, यो पेन 8000 किनेर मेरो साथीले 8000 लगाएर त्यो 1000 भन्छ, म किनेर राम्रो पेन भनेर भन्दैछु। अनि त्यसले त्यसले 700 लगाउन त पाएँ भने चाहिँ अनि त्यसपछि ल भनेर खुसी गरिदिन्छु। त्यो रिसाएर त्यो पोलिसी रिसाएर एक्टिङ हो, त्यो एक्टिङ त्यसलाई त्यो राम्रो मान्छ। भने हुनु त्यस्तो भनिँदैन नि, भनिन्छ त्यसरी, त्यो एक्टिङ हो, केही फरक पर्दैन, त्यति चाहिन्छ ल। नरिसाएर अघि बढ्दा के हुन्छ भन्ने कुरा उसले बुझ्नु जरुरी हो। ककललाई फाइदा हुन्छ, ककलले तपाईँलाई माया गर्छ, ककललाई सजिलो हुन्छ, तपाईँ नरिसाएर ककललाई एकदम कम्फर्टेबल हुन्छ, तपाईँलाई के रिजल्टहरू आउन सहज हुन्छ। स्ट्याटसहरू कहाँ कसरी विकास हुन्छ भन्ने कुरा तपाईँले हुन्छ है। तपाईँले त्यति चाहिँ पत्ता लगाउनु भयो भने चाहिँ के हुन्छ, म आफै प्रब्लम रहेछु, म आफै समाधान रहेछु भन्ने कुरा बुझ्न सक्नुहुन्छ ल। मैले के भन्नु भन्नु, म आफै प्रब्लम रहेछु, म आफै सोल्युसन रहेछु भन्ने कुरा बुझ्नु। साइड लाउनु पर्छ नि। मैले बारम्बार एउटा कुरा जहिले जोड्छु, म त अरू क्लासमा जोडिरहेको छु, तपाईँको व्यवहारलाई, तपाईँको बुझाइलाई, तपाईँका तर्कलाई लिएर, तपाईँको व्यक्तित्वलाई लिएर, तपाईँको परिवारलाई एडजस्ट गर्न गाह्रो पर्छ भने तपाईँले त्यो चेन्ज गर्नै पर्छ। त्यो कि परिवारै खत्तम हुनु पर्यो, कि परिवारै छोड्नु पनि त परिवार दिँदैन नि। आवेगमा आएर पो नाता सम्बन्ध तोडियो भनेर आवेगमा आएर परिवारलाई त तपाईँको तपाईँसँग नाता तोड्नै सक्दैन नि। याद गर्दै त्यो कुरा चाहिँ तपाईँले जहिले मनन गर्नुपर्छ। अनि अर्को एउटा कुरा बुझ्न, परिवारलाई बालै नदिएको कारण चाहिँ के रहे? परिवारलाई बाल नदिने, परिवार के होइन तिमीहरू भने जस्तो गर्ने होइन। नर्मल्ली खाएको बेला त ल ठिकै छ, त्यो मुडले बोल्यो, अरू बेला पनि बेटा हो, अरू बेला हुँदैन। बानी हो हेपेर होइन कि अब त्यो त्यही नै अन्तिम रिजल्ट हो जस्तो। सानैदेखि आइसोलेट बानी भयो कि परिवारसँग चाहिँ अलग अलग अब साथीभाइहरूसँग रमाइलो लाग्ने, परिवारभन्दा बाहिर जाने मन लाग्ने। परिवारले धेरै टर्चर दिएर पोइन्ट आउट गर्दैन, त यस्तो त उस्तो भन्दै कारणले अब घरमा के सामानहरु आफ्नै नाम हुन्छ हैन, घरमा के रे तुझ्नु घरमा पैसा हराए पनि आफ्नै नाम हुन्छ हैन। अनि त्यसपछि तरकारी किन्न पठाएको हुन्छ हैन, त्यो किनेर ल्याउँदा पनि अब त्यसमा कति पैसा नास्छ भन्ने हुन्छ हैन। अरू कारण के हुन्छ चाहिँ परिवार खत्तम किन लाग्छ सर? त्यो नजिक भइरहेर त्यो इम्पोर्टेन्स थाहा भयो, महत्त्व थाहा नपाएर, परिवारको महत्त्व थाहा नपाएर किन हुन्छ सर? किन हुन्छ? नजिकको मन्दिर हेला भने नजिकको तीर्थ हेला किन हुन्छ सर? ओपिनियन प्रायोरिटीहरू मेरो पर्सनल विचार मन बुझिसक्यो, खतालिसक्यो हुन्छ नि। मन खोतालेपछि झन् मजा आउँछ नि त। त्यो त खतालिसकेपछि अनि त्यसमा एक्सपेरिमेन्ट गर्नु मतलब
एक्सपेरिमेन्ट गर्न अनि उहाँको कहाँ हुन्छ त हामी त जाने मेरो बुवा जिन्दैभरि मेरो मम्मीप्रति फिदा हुनुहुन्छ मेरो मम्मी बुवाप्रति अनि खै त वाक्क भएको त बानी हो कि सर हँ? बानी हो कि बच्चादेखि डेभलप गरेको बानी हो। यसलाई चिनेकै छ मैले जस्तो मेरो मम्मी ड्याडीले मलाई चिनेकै छ जे ओपन हालेको छु म सर नाङ्गो छु मम्मी ड्याडी अगाडि होइन अनि त्यस पछाडि के भन्दाखेरि के भन्नु अब मैले जे भने पनि मम्मी ड्याडीलाई चाहिँ अब ए यो दिदीलाई चिनेकै हो यो भनिरहेको छ भने पनि नभने पनि यसको मन सफा छ अब भन्न खोजेको यो हामीबाट टाढा हुन सक्छ टाढा हुन चाहदैन त्यस्तै भनौँ न त्यो अहिलेको टाइममा के छ आजभन्दा अब 40 वर्ष अगाडि सबैजना जोइन्ट फ्यामिलीमा बस्थ्यो अहिले त अब न्युक्लियर फ्यामिलीको चल्न आएको छ आफू बिहे गरेपछि बुवा आमा बस्ने छुट्टी बस्नुपर्छ आएको छ त्यसले गरेर पनि छ अब यो त हामीले ट्रान्जिसनल फेजमा स्टार्ट चाहिँ एउटा ठिकै हो ल मैले बारम्बार भनेको तपाईँको सम्बन्ध परिवारसँग टक्सिक किन हुन्छ भन्नु भने सर यस्तो हो नि त अब हामीले ल पहिला एउटा यहाँ रोकिएन तपाईँले एकदम मनैदेखि एन्सर दिनु ल तपाईँको परिवार तपाईँको सम्बन्ध टक्सिक भएको को भएको रहेछ मनैदेखि एन्सर क्वेसन एकदमै टक्सिक त छ एकदम होइन जस टक्सिक छ टक्सिक पनि छैन त्यस्तो टक्सिक पनि छैन ल छैन ओके उसो भए परिवारले मेरो विषयमा धेरै मतलब गरेर धेरै मलाई चियो चर्चा गरेर धेरै पिछा लाग्दो गरेर पुरै त्यहाँ राख्नु धेरै पिछा लाग्दो गरेर मलाई यो यिनीहरूको धेरै त्यो मलाई यो ध्यान मतलब गराएको सिकाएको सम्झाएको चित्त नबुझिन चाहिँ हाल्दैन सबै त्यो भित्र मात्रै छ नि त यता त बुझ्नु धेरै मलाई धेरै खोजिदिँदै किन गरिरहेको भने जस्तो नि त्यस्तो छैन यता तपाईँ धेरै खोजिदिँदै गरेर जस्तो लाग्दैन परिवार राख्नु पर्छ लाग्दैन खोजमेती नगर्ने भयो हामी यहाँ हुँदै हुँदैन होइन त्यो त हो कि तर पनि त्यो मन नपऱ्यो क्या मन त पर्दैन नि सर हामी कसलाई मन पर्छ त्यो कुरा त कसलाई मन पर्छ सर सबलाई उठाएरै ल्याएको छ सर त्यो कुरा त मनै पर्दैन नि कसैलाई अनि मलाई चाहिँ अहिले आएर ठिक लाग्न थाल्यो मम ड्याडीले मलाई यहाँ ल्याउनु भयो नि अहिले आएर मलाई ठिक लाग्न थाल्यो कि म सेल्फ रियलाइज गर्छु कि म त्यस्तो नर्मल्ली यहाँ आएर ठिक लाग्न थालेको धेरैलाई छ धेरैलाई यहाँ सर सर्टेन टाइम बितेपछि अटोमेटिकली आउँछ सुरुमा एडजस्टमेन्ट प्रब्लम हुन्छ त्यो आमाको हातको खाना त्यो तातो ओछ्यान त्यो जतासुकै रमाइलो है कहाँ आज हल्दा नि जाने आज मल्दा नि जाने आज ढल्दा नि जाने आज जल्दा नि जाने कहाँ जाने जाने बल्दा नि जाने अनि त्यो माहौलबाट यहाँ अचानक अहिले त सर हिँड्न जाउँ भन्दा त याद आउँछ सर अनि हिँड्न जाउँ यस्तो तरकारी लिन्छौँ भन्दा यहाँ कस्तो हो त्यो माहौलबाट आउँदा एडजस्ट गर्न गाह्रो नहुँदैन तर मैले के जोड्न खोजेँ भने परिवारले धेरै कचर गरेको चित्त नबुझ्नुको पछाडि तपाईँको स्वभाव र यो रिसाउने बानी हाल्नुभएको हुन्छ त्यो बानीलाई चाहिँ अब के जोड्ने भने मेरो यो बानी उनीहरूलाई स्वीकार्य छैन भने म एउटा असल छोरो हो भने मैले यो बानी परिवर्तन गर्न सक्छु होइन हदैसम्म फेरि भन्दैन के भन्नु मेरो बानीले मेरो स्वभावले मेरो यो पुरै हटेसम्म गऱ्यो भने त अब एकदम विघ्न अवस्थामा जस्तो हुन्छ म छु त म हदै जान्छु मेरो श्रीमतीको पछाडि मेरो बुढामा पछाडि त्यसको लागि अब अरू स्किल पनि चाहियो नि त्यो त्यहाँ त्यो स्किल प्रयोग गर्नु भाइको ट्रेनरको स्किल प्रयोग गर्नु हदैसम्म सही कुरा गर्नु हो हदैसम्म गइँदैन र मेरो वाइफले एकदमै डरो डाइलग दिएपछि यसरी झुक्छ साँच्ची नै झुक्छ नझुकाइ त हुँदैन झुकिहाल्छ त आफै झुक्छ नि मेरो त्यो किन मैले मेरो उदाहरण दिएको भनेको तपाईँको अभिभावकको उदाहरण है तपाईँको अभिभावक जस्तै हो तपाईँको बुवामा पनि त्यही हो कुरा है तपाईँको काका पनि त्यही हो तपाईँको बहिनी ज्वाइँको पनि त्यही हो कि तपाईँको बहिनीले ठुला अलिकति डाइलग दिएपछि बुढा चुप लागेर बसिरहेको यहाँ चाहिँ बोल्दै नबोल्ने बोलिरहेको हुन्छन् बोल्ने चाहिँ बोल्दैन किन बोल्नुपर्ने बोल्दैन नबोल्ने चाहिँ किन बोलिरहेको छ याद गर्नु है त्यस कारणले अब यो धम्की यो तपाईँले त्यो कला नजाने हो त तपाईँको परिवारसँग तपाईँले
तपाईँको अर्को आइडल पल्लो घरे जस्तो एउटा असल छोरो र सजिलो छोरो र ज्ञानी विवेकी छोरो र एकदमै के हो यस्तो मतलब भने जस्तो त्यो नजाने हुन सक्छ। सर वास्तवमा त्यो इक्जाम्पलले गर्नु त त्यही कारणले गर्दा पनि अनि राम्रो डिस्काउन्ट हो नि त इक्जाम्पल त्यहाँ छ न यो दुनियाँमा प्रब्लमै त्यसले क्रिएट गर्छ अरे क्रिएट होइन इक्जाम्पलले त्यही हो। त्यो होइन म भन्छु ल तपाईँ एउटालाई आइडल बनाउनुहुन्न भने तपाईँ गाह्रो बनाउन सक्नुहुन्छ। सर पल्लो घरको छोरालाई चाहिँ किन आइडल अनि नत्र कसलाई त्यो उतापट्टिको छोरो बिग्रेको मात्रै हुन्छ। होइन त्यो बिग्रेको त गफै हुँदैन बिग्रेका जतिको त यहाँ भन्दैछु है बोल्ने बोल्दैनौँ नबोल्ने बोलिरहेको मेरो एक्जाम्पलमा चाहिँ भन्छु है मेरो पल्लो घरको अङ्कल सुमन गुरागाई भने अनिको इङ्ग्लिस नाम नलिनु अनिको साइन्स किन नाम लिएर त नाम लिने त अनिको साइन्सको टिचर हुनुभयो होइन म चाहिँ घरबाट छक्का उहाँको दुईजना मेरो चाहिँ तिनजना गर्थेँ म चाहिँ नाचेर हुन्थेँ लाइभमा पुरा गीत गाएर हुन्थेँ रातो र चन्द्र सूर्य भन्दै गीत गाएर हुन्थेँ। अनि मलाई चाहिँ भाइ तिम्रो राम्रो छ इभन दो टिचर हिज गिभिङ मी सपोर्ट भाइ तिम्रो राम्रो छ अगाडिबाट भनेर कमेन्टमा हालिदिएर हुन्थेँ। अनि म चाहिँ अझ खुसी भएर पल्लो डाइरेक्ट मलाई सपोर्ट गरिरहनु भएको छ। अब यो उहाँले मैले क्वेसन गर्नु भनेर उहाँलाई नसोधेसम्म यो अन्तिम उहाँको क्वेसन है ल मैले अब क्वेसन भनेर बोल्नु मलाई हुन्छ नि लास्ट एन्सर किनभने मलाई बोल्न पाइँदैन कि अलिक ठ्याक्कै मिलाएर भन्नु हेर्दै जानुहोस् सर यो भाइले बोल्नै दिँदैन कसले भन्नुभएको मैले कसलाई क्वेसन गरेको छु सुन्नु तपाईँले कसैलाई आइडल बनाउनुहुन्न भने तपाईँ चुक्नुहुन्छ। सर होइन आइडल पनि पल्लो घरको छोरालाई किन बनाउनु त आइडल बनाएको मान्छे त छँदै छ नि राम्रो छ भने पल्लो ल मैले जोड्न किन खोजेँ भने तपाईँको असल व्यक्तित्व झल्काउने एउटा बााउन्ड्री भनेको त्यो हो कि नत्र ल उसले तपाईँको उदाहरण किन दिन्छन् त हुन्छ मेरो उदाहरण त दिँदैन उसले यस्तो नहो भन्न दिन्छ नि दिँदैन आसम मैले सुने नै मैले उदाहरण दिएँ कि कसै जस्तो नहो भन्ने उदाहरण दिन सक्दैन ए त्यो जस्तो निकालिस् ताल त्यो हिसाबमा चाहिँ त्यो भन्नु अथवा तपाईँको जस्तो असल यस्तो ज्ञानी र विवेकी मानौ न वाइ जस्तो वाइ होइन उहाँ जस्तो वाइ उहाँ मैले उदाहरण दिन मात्रै त्यस्तो क्या उहाँ जस्तो हुनुपर्छ भनेर किन भन्दैन अथवा भिडियोमा आउने उहाँ जस्तो हुनुपर्छ भनेर किन भन्दैन उहाँ जस्तो हुनुपर्छ भनेर किन भन्दैन उहाँ जस्तो हुनुपर्छ उहाँ जस्तो हुनुपर्छ तपाईँ त भन्न मैले उदाहरण दिएँ है माइन्ड नगर्नु किन भन्दैन किनभने तपाईँ ट्युनिङ मिलाउन जान्नुहुन्न क्या परिवारसँग त्याग मात्रै गरेर ट्युनिङ मिल्छ त्याग होइन नि त्यो माया हो यस्तो माया लाग्छ त्यो मायामा तपाईँ इन्जोय गर्न नसक्ने हुन्छ क्या त्यही भएर तपाईँ नभए आफै जाउँ जस्तो के मलाई केटाहरू बुझिरहेछन् मलाई बरु 10 जना जस्तो होइन त त्यो माया पनि ह्याबिट बसाउनु सक्नुपर्छ ह्याबिट बसाउनुको पछाडि त्यही पर्सेप्सन हाबी गराउनु कसरी गाह्रो हुन्छ भने तपाईँको हेराइ यता हुन्छ हुनुपर्ने यतातिर छ कि त्यस्तो हुन्छ सक्नुहुन्छ त एकदम ओपन जता कता जरुरी छ म त्यता आमा एकछिनै म त्यता गराउँछु आमा एकवटा चुप आमा अथवा कोही पनि छैन छोड्दै गर्लफ्रेन्ड आमा पनि अहिले चुप लाग्यो भने काम छ गर्नु जानु अथवा स्टडी कता कता जाने त्यस्तो हुन्छ क्या त्यो चाप्तो त्यो त्यस्तो पो हुन्छ त सर होइन त्यो सबै गरी पनि कहिलेकाहीँ फसिन्छ कि कहिलेकाहीँ फस्या होला त कहिलेकाहीँ फस्छ त होइन नि कहिलेकाहीँ फस्ने अर्कै हो सर अब चारैतिर ट्युनिङ मिलाउँदै फस्या हुन्छ मिलाउँदै फस्या होइन तपाईँको हकमा चाहिँ तपाईँले नजाने हो म त त्यस्तो लाग्छ यहाँ धेरैजनाले नजाने छ मेरो ठाउँमा तपाईँको हुन्थ्यो भने म अहिलेको कन्डिसनमा त बेस्ट बन्दै तपाईँको लागि म तपाईँ हो भने मानौ म यस्तो बेस्ट बनिदिन्छु सकिन्छ साह्रै सजिलो छ सर मेरो केसमा के मेरो मम्मीको तरिका हिँड्ने भन्छ मेरो एमै जान्छ एम चेन्ज गर्नु मलाई मजा आउँदैन त्यो मजा त्यो तपाईँको एममा तपाईँको फ्युचर छैन
तपाईँको एममा तपाईँले छाँटकाँट छैन। तपाईँ 2 जनालाई पछि लाउन सक्नुहुन्न, यहाँ करोडजनालाई पछि लाउन खोज्नुहुन्छ। 2 जनालाई पछि लाउन सक्नु तपाईँको एम त सबैको आइडल बनिन्छ होला नि। अनि एउटा कुरा भन्नु मन लाग्यो If your plan doesn't work, change the plan, not the goal. धैर्य जान सकेन भने चाहिँ के गर्दैन है। If your plan doesn't work, change the plan, not the goal. ओके, एकदम राम्रो कुरा हो है। मेरो गोल चेन्ज नगर्ने भन्दिनँ। तपाईँ प्लान चेन्ज गर्नु। सपोर्ट दिएको तिमीलाई सपोर्ट। तपाईँले प्लान चेन्ज भन्नु। सब मलाई भएको कुरा के होइन, अब उहाँ बिग ब्रदरहरू हुन्छ उमेर कट्यो, उहाँहरूसँग रिलेट गर्न त खोजेको होइन सर होइन, तर हामी जस्तो एउटा टिनेज एडल्टहरू हुन्छ नि हो तिनीहरूसँग नि सर यो कि उमेरको दोष त होइन, हामीले अब त्यो बिस्तारै बिस्तारै होइन घर परिवार भन्दा पनि त्यो बाहिर इन्भाइरोमेन्ट हुन्छ नि, साथीभाइहरू हुन्छ नि होइन, त्योसँग मात्रै घुलमिल हुन मन लाग्ने, प्रायः जस्तो त्यो घर परिवारको कम्पनी हुन्छ नि होइन, सबै कुरा पुगिरहेको हुन्छ है घर परिवारबाट पनि होइन, तर पनि त्यो इन्ट्रेस्टै हुँदैन। ल अब म बोल्छु, तपाईँ अट्याच किन हुन्न परिवारसँग भन्ने होइन, तपाईँ म किन इन्जोय गर्दिनँ परिवारसँग। परिवारको आवश्यकता पुरा गर्नुभन्दा पनि साथीहरूसँग इन्जोय गर्नु मजा आउँछ। म परिवारसँग ट्युनिङ मिलाउँदा कोही चाहिँ साह्रै सहज मान्छन् भने हामी यसो बाहिरतिर जाँदाखेरि सकिन्छ। त्यस कारण तपाईँले चुज कुन गर्ने भन्नुहुन्छ है। मन त लाग्छ नि सर परिवारसँग, तर मन लागेर नि कहाँ त्यो हुने गाह्रो लाग्छ। परिवारसँग चुस्छ, कामसँग चुस्छ, साथीसँग चुस्छ, यतासँग चुस्छ, हेर्नु त दिन बिते कति मजाले। यहाँ समस्याको समाधान सबैलाई थाहा छ, बस कुन डिग्री कहाँ लाउने भन्ने थाहा छैन। बुझ्नु है, यता ध्यान दिनु है। समस्याको समाधान किन थाहा छैन तपाईँको विवाहलाई, किन थाहा छैन? कहाँ लाउने भन्दा नै नगरे नगरे चाहिँ कस्तो हुन्छ भने अलिअलि ट्राई गरे हुन्छ। कसले जाने त इम्प्लिमेन्ट नै नगरे याद गर्नु है, आमालाई जुन मैले त्यो म्यानेजमेन्ट सिकाएको थिएँ नि, त्यो टाइम म्यानेजमेन्ट सम्बन्धी, इम्पोर्टेन्स म्यानेजमेन्ट सम्बन्धी सिकाएको थाहा छ। त्यो घेरो तिनवटा घेरो थाहा छ, याद छ? होइन होइन, मुख्य सहायक र अन्य। कतिजना सिक्नु भएको त अन्त मुख्य सहायक अन्य, इम्पोर्टेन्स र अर्जेन्ट। यो इम्पोर्टेन्ट र अर्जेन्ट। ल नेक्स्टमा मलाई त्यो याद गर्नु है, इम्पोर्टेन्स म्यानेजमेन्ट। ल तपाईँलाई कसलाई कसरी कति टाइम दिने, कसरी दिने, कुन वेमा दिने, अनि दिँदाखेरि के गर्ने के गर्ने सबै मजा आउँछ सिक्नु। त्यो नेक्स्ट मलाई सम्झाउनु है। ल त्यो गर्ने। अर्को फ्याक्टर भनेको सर त्यहाँको जोड्न मन लाग्यो भन्नु, अहिलेको बेला भनौँ न होइन, घर परिवारसँग त्यो अब एट्याच नहुने हुन्छ नि। म चाहिँ हामी जस्तो उमेरको इक्जाम्पल दिएँ, अहिले यो फेसबुकहरू हुन्छ नि, फेसबुक मोबाइल फोन होइन, त्यसले पनि ठुलो भूमिका खेलेको छ क्या सर। राइट, सही कुरा हो। अब घरमा अब माथि किचन छ, तल मम्मीले माथि भाइ खाना आइज भनेर म्यासेज हुन्छ क्या, छोरा आइज भन्ने कुरा पनि आउँदैन। अनि खाना खायो, त्यस मम्मी आफ्नो कोठा मोबाइलमै। ल अब यहीलाई जोड्दै यता ध्यान दिनु है, यहीलाई जोड्दै तपाईँको परिवार तपाईँको यो कन्डिसन आउनमा प्रमुख दोषी पनि हो। त यो व्याख्या गर्नु हो होइन? प्रमुख दोषीमा ऊ पनि पर्छ हजुर। मेरो कन्डिसन होइन, धेरैको कन्डिसनमा हुन्छ। त्यो त आफैमा भर पर्छ। होइन, आफैमा भर पर्ने सक्ने क्षमता हुँदैन क्या तपाईँको। म जतिखेरै टाइम नदिई म बाहिरमा जाने, छोरालाई यतातिर साइडमा जाने, त्यो पर्सपेक्टिभबाट त धेरै कुराबाट। अथवा मेरो छोरोको यो मेन्टल कन्डिसन छ, यो आवेगी छ, यसलाई चाहिँ यस्तो कन्डिसनहरूसँग मैले व्यवहार गर्नुपर्छ भने त्यो व्यवहार गर्दैन, त्यो केटा चेन्ज हुन सक्छ। सर यस्तैमा के सर होइन, मलाई सर एउटा जोड्छु ल, यस्तो भएको थियो कि मेरो लाइफमा चाहिँ होइन, के भन्दाखेरि अब म पहिला अहिले दुःख दिन थालिसकेको थिएँ होइन, दुःख दिँदै अब त्यो घर परिवार पनि हैरानै भएर होइन, जेसुकै गर्छन् छोडिदिइसक्यो क्या सर होइन। अनि त्यसपछि झन् टर्म अलिअलि बिग्रिँदै गइरहेको थिएँ, अब पुरै टर्मै बिग्रिन्छ। अब घरमा 2 जना बसे पनि होइन, म एक्लै जस्तो भइसकेको थियो। अनि या त अति नै गरेपछि मात्रै हाल्दा हो क्या, त्यो टर्मै बिग्रिसकेको थियो। सुन्नै, म गरिब हुनुको पछाडि
मेरो राजनैतिक अवस्था, मेरो देशको राजनीतिक अवस्था पनि हुन्छ, थाहा छ त्यो कुरा? कोही गरिब हुनुको पछाडि धनीको मुख्य दोष पनि हुन्छ, थाहा छ त्यो कुरा? किनभने गरिब सुरु गर्न 0बाट गर्नुपर्छ, धनी सुरुबाट 50बाट सुरु गर्नु। याद नै भनेको मतलब तपाईँको समस्याको पछाडि तपाईँको परिवारको भूमिका पनि हुन्छ, त्यो याद गर्नु। परिवारलाई भनिन्छ त्यो कुरा। तपाईँलाई मैले क्लु मात्रै दिए हो, त्यो सबै दोषी होइन फेरि। यहाँ दोषी सबै हुन्छ। त्यत्तिकै एउटा व्यक्ति त्यत्तिकै बिग्रेर कहाँ सक्छ? हुँदै नहुने कुरा। तपाईँ ड्रग युज गरेको 3 दिनमा को दिन तपाईँलाई रिहाब हालिदिनु पर्छ। किन उसले आश गरेर बसेको परिवार चेन्ज हुन्छ भने आइडिया चाहिँ केही पनि नदिने, उही गाली मात्रै दिने। याद गर्नु, त्यो पनि आधारहरू हुन् भन्नु हुँदैन, त्यो मात्रै भन्नु हुँदैन, ती पनि आधार हुन्। त्यो सबैकोमा होइन, केहीकोमा चाहिँ लागु हुन्छ। बुढाबुढी पैसा कमाउनु जाने, छोरालाई यहाँ माया चाहिएको छ, पैसा चाहिएको छैन, माया नदिने भने छोरो मायाको लागि ड्रगै छ चुज गर्छ। याद गर्नै पर्यो। बुढो अलिक पोजे छ, बुढो अलिक पोजे छ, पोज सोच चाहिन्छ उसलाई भने बुढीले तिम्रो व्यवहार मन परेन भन्ने कि बुढाको पोज ठिक छ, उसको स्टाइलमा मैले साथ दिनुपर्छ भन्छ। उसले सपोर्ट गरिदिनु पर्छ, किन ऊ आफू जस्तो बनाउनु खोजेर हुँदैन। त्यो बेला के गर्नुपर्छ सर? परिवारबाट सपोर्ट गर्नुपर्छ कि उसको कन्डिसन हेरेर त्यो अनुसारको व्यवहार गर्नुपर्छ। व्यवहार गर्न आएन भने कुनै काउन्सिलर गएर मेरो छोरो यो प्रकारको छ, मैले उसलाई कुन व्यवहार गर्नु भनेर सिक्नुपर्छ। हामी दुईटाले याद गर्नै। यसकारण दोषी भनेको तेरा कारणले मात्रै होइन, त्यो भन्न खोजेको परिवारलाई कि उसले चेन्ज गर्न सक्थ्यो। तपाईँले व्यवहार चेन्ज गर्न सुरु गरेपछि तपाईँ त्यो वेमा हिँड्न सक्नु। परिवारले चाहिँ अर्को व्यवहार होइन, यहाँ सुन्दैन। तपाईँले अहिलेको त्यो भाइलाई जुन व्यवहार गर्नुहुन्छ नि, अहिलेको एउटा सानो विषयलाई, त्यो तपाईँको नेचुरल व्यवहार हो। सोच्नु चाहिँ जान्दैन, माया गर्नुपर्छ, केयर गर्नुपर्छ, यो अलिकति यो जत्रो सक्छ त्यत्रो बुद्धि छैन भनेर तपाईँले त उसलाई त्यही व्यवहार गर्नुहुन्छ नि त। त्यसकारण तपाईँको बुद्धि अनुसारको तपाईँको व्यवहार हुनु पर्थ्यो। परिवारले के गरे? तपाईँको शरीर अनुसारको व्यवहार गरे। मेरो देशमा चाहिँ म दोषी चाहिँ लाउनु खोज्दैन होइन, ममा पोटेन्सियल देख्नु भएको थियो होला र त्यो होइन। कस्तो भन्दाखेरि मेरो चाहिँ एसएससी दिँदाखेरि मैले 70+ थियो मेरो होइन पर्सेन्टेज। त्यहाँपछि मलाई फ्यामिलीबाट के गर्नु भन्दाखेरि त साइन्स पढ भन्नुभयो, तर मलाई भित्रबाट चाहिँ कमर्स पढ्ने, म्यानेजमेन्ट पढ्ने इच्छा थियो होइन। अनि त्यो कुराले गर्दाखेरि पनि म अलिकति हुन्छ नि मनमा परेको कुरा गर्नु पर्यो भनेर पनि त्यो कुराले पनि म अलिकति एडिक्सनतिर त्यो पनि भएको थियो। त्यसले पनि मेरो छोरोको मुख्य ठिक छ, मेरो छोरोको स्वभाव, मेरो बानी, परिवारलाई मात्रै बढी कचर आयो। परिवारले धेरै जानुपर्छ। अहिले यहाँ म यो भइसकेर परिवारको गफ सुनाउला, किनभने परिवारले हेर्दा के भन्छ बिग्रिसक्यो, फेरि दोष दिएर मलाई भन्ने हुनसक्छ। नयाँलाई चाहिँ ठिक छ, परिवारले त्यतिकै त रुचाउँदैन नि सर हामीले। एक्टिङ हुँदैन, त्यो आर्टिफिसियल होइन, त्यो चाहिँ के भने सिचुएसनल। मेरो बुवा यो स्वभावको हुनुहुन्छ। यहाँ सुन्नु, मेरो बुवा एउटा स्वभावको हुन्छ, मम्मी एउटा स्वभावको, छोरो एउटा स्वभावको, भने छुट्टा छुट्टै हामीले व्यवहार गर्छौँ नि सबैसँग। त्यस्तै तपाईँलाई पनि डिल गर्नु पर्छ। याद गर्नै, मेरो छोरोमा यो कमजोरी छानकाट आइसकेपछि उसलाई विशेष सपोर्ट अथवा विशेष ट्रिटमेन्ट अथवा विशेष व्यवहार चाहिँ गर्नतिर ट्राई गर्नुपर्छ। तिनीहरू पनि चुके, किनभने तिनीहरू पनि जान्दैन, आइडिया हुँदैन, त्यो पनि बुझ्ने। अब तपाईँ, म त भन्छु तपाईँहरू सक्नुहुन्छ भने परिवारलाई बाहिर गएपछि तपाईँले अब मलाई यस्तो व्यवहार गर्नु भने तपाईँले भन्नुपर्छ। हो, त्यो आइडिया चाहिँ पहिला त्यहाँ जानुपर्छ। मलाई यस्तो व्यवहार गर्नु है, म यस्तो छु, म त्यस्तो छु, जस्तो सुकै भयो नि दामी छु, साँच्ची हो तालपत्रीमा म हराएको छु, साँच्ची हो तालपत्रीमा म हराएको छु, यो अब मलाई के गर्नु व्यवहार मिलाइदिनु मलाई भनेर तपाईँले भन्नुपर्छ। तपाईँले, किनभने परिवार, म त बारम्बार भन्छु है, तपाईँहरू हुँदा यहाँ गएपछि त
जाने दिन भनेपछि यहाँ यो सिँढी देख्दैन केटाहरूले उसै पनि त्यहाँबाट त्यहाँ हाम फाल्छन् जाने नरिसाउँ है मैले के गर्नु भनेको जाने दिन के गर्नु प्लान गरेर जानु जतिसुकै कन्फ्युज तपाईँ विवेकशील हो भने तपाईँ जाने दिन प्लान गरेर जानु जुन जानु किनभने तपाईँ बाहिर मजा लुट्न जान खोज्दै हुनुहुन्न तपाईँ युद्ध गर्न जान खोज्दै हुनुहुन्छ तपाईँको भविष्यसँग तपाईँको अगाडि आएका यी अतिरिक्त इच्छाहरूसँग तपाईँको एकदम पीडादायी व्यवहारहरूसँग समाजसँग युद्ध गर्न गएको थोरै तपाईँ मजा लुट्नु गएको सङ्घर्ष गर्दा गर्दै सहन नसकेर तपाईँलाई पठाएको होइन तपाईँ हारेर पठाएको होइन यहाँ नरिसाउने है दादा तपाईँहरू हारेर पठाएको युद्ध हारेको एउटा सिपाही हो तपाईँ हो सर तपाईँको जिन्दगीको युद्ध हारे होइन तपाईँले हो अनि अब युद्ध गर्न जाँदै हुनुहुन्छ त्यहाँ अनि अझै यहाँसम्म कुनै हतियार छैन तपाईँ म भने त्यो घमण्डताले युद्ध जितिन्छ त्यो युद्धको लागि त यहाँ हतियार देखाएर जानु पर्यो हतियार भने सबै कुरा परिवारलाई म कसरी अगाडि बढ्छु म खाना पनि के गर्छु म खान्छु कि खान्न कन्फर्मै नभए यहाँ हिँडिरहेछन् गएपछि त त्यो त कति मजै आउँदैन बाहिर गएपछि त म त्यो साथी झल्झली त्यो वे यी त्याग्नु पर्यो तपाईँहरू बाहिर गएपछि झल्झलीहरू त्यो साथी जान्छु त्यहीँ जान्छु त्यही रमाइलो त्यही मजा त्यसले एउटा तरिकाले डिल गर्नु पर्यो होइन त्यहाँबाट म चुक्न सक्छु त्यसले एउटा तरिकाले त्यो म्यानेज गरेर जानु पर्यो म खाँदै खान्न जसुकै परिस्थितिमा सक्छु डिल गर्न सक्छु त्यसले एउटा तरिकाले होइन ज्यान जाला वचन नजाला मजा भन्ने एउटा तरिका प्लान गरेर जानु पर्यो चिप्ले जस्तो लडेर लिन आएर ए हेर्दै नहेरेको जान्छ संस्कार सरलाई बुवा आमा आएर अब हेर्छ गएँ भनौँ तर उसलाई चाहिँ कतिखेर त्यो ढोकाबाट किन जित्छु जस्तो गर्छ अनि फेरि चिप्लेर आउँछ फेरि कति मलाई लाज भयो मैले त्यो चिप्लिने साथीहरूलाई डायलग दिएँ होइन सिधै भने मैले के घुमाएर भने होइन डाइरेक्ट भने हेर्दो चिप्लिनु तपाईँलाई पनि भने तपाईँले भने तपाईँ सबैलाई भने जो दोहोऱ्याएर चिप्लिरहेको छ चाहे आउने चाहे नआउने त्यस कारण एउटा प्लानले हिँड्नु पर्यो तपाईँको फ्युचर हो ब्रो केटाकेटी खेल्दैन बाख्रो होइन तपाईँ अथवा तपाईँ त्यो के भन्छ त्यो अर्ना होइन तपाईँ अर्ना भएर बुढो हो काठ ढालेर मासु तपाईँ मासु खानु रहेछ हो र त्यति सजिलो हो र तपाईँ होइन नि सर त्यो त मान्छे हो नि त्यही माथि एउटा विवेकशील मान्छे त्यही माथि एउटा आशा र भरोसा केन्द्र हो नि त त्यस कारण यहाँबाट बाहिर गइसकेपछि के गर्ने बाहिर जानु अगाडि नै तपाईँले प्लान गर्ने तपाईँको कन्फिडेन्सले तपाईँलाई धोका दिन्छ कस्टमै भन्छु यो तपाईँ यति कन्फिडेन्सको साथ जानुहुन्छ बाहिर त्यसले धोका दिन्छ तपाईँ कन्फिडेन्सै नभई जानु यहाँ के जानु प्लानमा जानु योजना बनाउनु वाइफ रुनमा हाँस्नु भएको चाहिँ बाहिर यहाँ सोचिरहेको हुन्छ कि बाहिर चाहिँ डिभोर्स छोड्छु के योजना बनाउने त्यो पहिला प्लान गर्नु न त्यसपछि हामी ट्राई गरियो याद गर्नु है यहाँ अब भन्दा अझै चित्त रहेछ अब खालि भन्न ल्याए जस्तो हो क्या भन्न ल्याए त्यस्तो लाग्छ भन्नु न सर हामी त त्यहाँदेखि भनाइ सुन्दा मेरो भनाइ ठिक छ यता यता भन्नु त यता हो त्यो अनुसार तपाईँ त्यसपछि तपाईँको रिस तपाईँको स्वभाव तपाईँको सादगी तपाईँको जुन एकदमै एकदम अनेस्ट पर्सन तपाईँको त्यो भित्री तपाईँको सेल्फ जागरुक हुन्छ तपाईँको सेल्फ त राम्रो छ नि ब्रो तपाईँको इट जितपन तपाईँको सपोर्टिभ फ्याक्टरमा प्रब्लम तपाईँको पहिलाको त्यो एउटा प्लेजर तपाईँको त्यो हुन्छ त्यो बेलाको त्यो सङ्घर्ष जिन्दगीसँग कामसँग मात्रै भएन जिन्दगीसँग सङ्घर्ष त्यसले तपाईँलाई चुकाउन बाध्य बनाउँदै पाएन त्यो कुरा याद तपाईँ यसरी चुक्नु चाहिँ तपाईँ व्यवहारै बिग्रिनु ए ब्रो व्यवहार बिग्रिएपछि नि यसै बिग्री उसै बिग्री भन्ने हुन्छ त्यो मात्रै हुँदैन ए भगवान् त सक्दैन छौ मलाई आफूलाई त सक्ने मान्छे होइन र त एकदम साँच्चै खतम रहेछ भन्ने तपाईँ आफैलाई
त्यो डिल गर्न के गर्नु तपाईँसँग एउटा मात्रै उपाय छ तपाईँ डक्टरमा जानुहुन्छ त डक्टर साहब गाह्रो भयो जानुहुन्छ त कोही जाँदैन अथवा रियामा गरेर गाह्रो भयो अथवा बुवालाई गरेर गाह्रो हो अथवा वाइफलाई गरेर बुढी मलाई गाह्रो हो मलाई मिलाउन यार कहिले भन्नु अहिलेसम्म त भनेको छैन फेरि एकल गरौँ अझै के आउँछ त्यो हुनसक्छ नि ऊर्जाले एकदम ब्राइट भयो उज्यालो हुनुहुन्छ नि हामी साँच्चै ऊर्जा आएको छ कति महत्त्वपूर्ण रक्ष नानीहरू याद गर्नु तर प्यारेन्ट्ससँग चाहिँ होइन सर मम्मीसँग चाहिँ अब मेरो यस्तो गल्ती भयो होइन मैले तपाईँसँग गल्ती गरेँ अब मैले यसरी बोल्न नहुने हो मैले यसरी गर्नु नहुने हो भन्थे तर अब यो एडिक्सनमा फसिसकेपछि चाहिँ अलि त्यो लिप्त भइसकेपछि त्यो त्यसबाट छुटकारा पाउनु गाह्रै छ कि सर सेफले आफै एक्लैले सक्नुहुन्न कि आफ्नो एक्लैको एफोर्टले सक्नुहुन्न कि सर त्यसको लागि साथ चाहिँ चाहिन्छ अब भन्दा चित्त दुख्ला है ती पारस सरकार तीका ती बेला फर्केर आउन सक्ला अहिले त यी पारस सरकार छ तर ती ज्ञानेन्द्र फर्किन सक्छ किनभने कहिल्यै बिग्रेन ती पारस सरकार सिद्धिसक्यो उहाँलाई पनि अब ज्ञानेन्द्र सरकारले ल्याइदियो भने त आउनुहुन्छ होइन त्यो मुड त्यो चार्मिङ त्यो त त्यो राजकुमार बनाएको बेलामा आर्ट त्यो नमस्कार गरेको जे होस् न खत्रै थियो नि पर्सनालिटी कति मजाको देखिया होइन दिपेन्द्र सरकार खतरा हो मान्छु म तर राजा पारस सरकार पनि चार्मिङ त थियो नि यार छ त होइन छैन त्यो छेनेको लागि चार्मिङ भएको छ हामी पनि चार्मिङ हुन्थ्यो नि सर पहिला होइन पहिला याद गर्नु है पहिला यहाँ सुन यता ध्यान दिनु यता ध्यान दिनु त्यो बेला त्यत्रो फसिसकेका थिएन ओसोलाई नै हेरौँ न क्या मान्छे यार अन्तिममा ड्रगले हेर्नु त क्या मान्छे बनायो के भने भने कि क्या उसलाई क्या आवश्यकता भन्ने माने फसे नि मान्छेहरू त फसेर रहेछन् हामी त्यसरी होइन फेरि कस्ता कस्ता मान्छे फस्न सक्छ नि म लट्टु नि भन्न सक्छु भने होइन उसो काकुले त डिजाइन खायो उसैले जति कसले खायो त्यो भिडियो हेर्नु न खाएको भिडियो हेरेर छैन तर खै सर अब उसले अब सद्गुरु पनि तपाईँले सद्गुरु थाहा छैन होइन उहाँ पनि अब जहिले पनि हेर्दाखेरि लट्ट परेको यु क्यान सी मी आई एम अलवेज लुक लाइक आई एम अलवेज भन्छ अब हाम्रो योगा सिकाउने कोचले पनि के हुन्छ भने यो योगामै आनन्द लिउन यसमा कति मजा छ कति नसा छ भन्नुहुन्छ कि अनि सुनेको अनुसार चाहिँ बडीले चाहिँ बडीमै यस्तो तत्त्व छ अरे के त्यो पत्ता लगायो भने लट्ट परेर बडीसँग आफू यो दुनियाँमा लट्ट पर्नु चाहिँ किन पर्छ मतलब कन्सियस अवेर भएर चाहिँ हिँड्नु सक्छ थटलेस पनि हुनु जरुरी छ ड्रग खाइन्छ किन त सर भन्दाखेरि थटलेस भइन्छ त्यो एकदमै त्यस्तो देखे पनि होइन उहाँहरू एकदम अवेर हुन्छ कि सबै त्यसो भए मैले यहाँ जोड्नु हुँदै यता ध्यान दिँदै अब यहाँ ध्यान दिनु अब त्यो केटाहरू त्यो मुम्बई फाँड्ने के भन्छ बलिउडै फाँड्ने केटाहरू ड्रग चाहिएको थियो त अब जोसुकै जो छन् न्युजमा आएका चाहिएको थिएन नि हेर्नु त फसिरहेको छ अरू केही नगरौँ तपाईँको जिन्दगी ड्रग मुक्त भएको तपाईँले प्लान गर्नु पर्यो अरू केही भन्नु होइन यसै गरी बित्छ भने त्यसलाई फेरि छुट्टै काउन्सिलिङ हाल्नुलाई छोड्न त छोड्दै छोडिँदैन त्यो चाहिँ ढुक्क हुनु यहाँबाट छोडे नि तपाईँलाई कुनै न कुनै दिन तपाईँ सम्झिनुहुन्छ हामीलाई म त अन्तिममा सपोर्ट जानुपर्छ भन्नु बुझ्दै यो उसको चाहिँ के रहेछ भन्दाखेरि कतिको बुकहरू किन भनेको पनि पढेको
जुन चाहिँ एलआइसी म्याजिक मसरुम भन्ने चाहिँ एडिक्सन ट्रिटमेन्ट गराएको भित्रबाट सेल्फ रियलाइजेसन हुन्छ उसले चाहिँ त्यो होला सर एडिक्टेड त सर, उसले त- एडिक्टेड चाहिँ हुँदैन सर उसरी त गभर्मेन्टले नै ठाउँ ठाउँमा ड्रग सेन्टरहरू खोल्नुपर्छ जहाँ मान्छेले गएर ड्रग लिन सक्छ भन्ने कुरा भने हो नि त। त्यो युरोपमा चाहिँ डोपिङ सेन्टरहरू ल याद गर्नु त ध्यान दिन है। मैले जोड्न खोजेको के हो भने अब तपाईँको रिस, तपाईँको व्यवहार र तपाईँको कुलसँग तपाईँसँग राम्रो प्लान चाहिन्छ। त्यो प्लानको विषयमा हामी बिस्तारै अब बाहिर बहस गरिरहेको छौँ है। तपाईँहरू चाहिँ एक स्टेपबाट अब अलिक अगाडि नै बढ्दैछौँ मेरो विचारमा है। ल यो गर्नु पर्यो। अनि अर्को फ्याक्टर भनेको चाहिँ तपाईँको राम्रा पक्षहरूलाई राखेर नराम्रो पक्ष त्याग्नको लागि चाहिँ तपाईँ तयार चाहिँ हुनु पर्यो। हुन्छ सर। हुन्छ ल अब जाँदा जाँदै केही भन्नु छ? अर्को हप्ता केमा पर्छ अर्को हप्ता तपाईँलाई म प्राथमिकता व्यवस्थापन कसलाई कति प्राथमिकता दिने त्यो म सिकाइदिन्छु। मजा आउँछ। ल भन्दै आज यति गरौँ। जय होस्, नमस्कार।